संपूर्ण गोर्खाहरूको सहयोगमा प्रस्तावित बिरपाडा गोर्खा भवन सीमा प्रखालको शिलान्यास गरिने निश्चय भयो। मादरीहाट खण्ड अन्तर्गत बिरपाडा नेपाली उच्चतर माध्यमिक विद्यालयको प्रेक्षागृहमा बसिएको बिरपाडा गोर्खा भवन निर्माण समितिले गहन चर्चा परिचर्चा पश्चात गोर्खा भवन सीमा प्रखालको शिलान्यास आगामी मङ्गलबारको दिन गरिने निर्णय लियो। गत 3 वर्ष अघि सरकारी निकायबाट केवल उक्त भवनको भूमि आवंटनको प्रक्रिया पश्चात निर्माण कार्य ठप्प रहेकोले अब समितिको अगुवाईमा पहिलो चरणमा सीमा प्रखालको निर्माणबाट भवन निर्माणलाई अघि बढाउने बारे उक्त समितिका सचिव दिनेश कामीले बताए। आजको सभाले बिरपाडा गोर्खा भवन निर्माण समितिका अध्यक्ष पदमा केही कारणले गर्दा फेरबदल गरी विशाल गुरुङलाई नव अध्यक्ष चयन गर्यो भने समितिका मुख्य संयोजकको रूपमा जुगेश राई तथा अर्थ सङ्कलनको निम्ति संवाहकको रूपमा श्याम थापालाई चयन गरियो। गोर्खा भवनको सीमा प्रखालको निम्ति प्रारम्भिक स्तरमा सहयोग गर्नेहरूमा श्याम थापा, बुद्धिमान लामा, अनुप कुमार शर्मा, गङ्गाबहादुर नेवार, शिवराज थापा, अमित लामा, आनन्द ठटाल आदि अघि आएका छन् भने भविष्यमा यस संख्यामा वृद्धि हुने सभाले अनुमान लगाएको छ। अर्थ सङ्कलनको निम्ति पनि विभिन्न भेगबाट कुल 22 जनाको उपसमितिको गठन गरियो। आजको सभामा विशेष रूपमा सचिव दिनेश कामी, अध्यक्ष विशाल गुरुङ, शिक्षक अनुप कुमार शर्मा, विनोद मोक्तान, दिलीप शर्मा घिमिरे, समाजसेवी कृष्णबहादुर श्रेष्ठ, श्याम थापा, राजेन शर्मा, जुगेश राई, आशकुमार तामाङ, आनन्द ठटाल, दुर्गा गुरुङ आदिले आफ्नो मत साझा गरे। अध्यक्ष विशाल गुरुङ अनि सचिव दिनेश कामीले आगामी मङ्गलबारको दिन सीमा प्रखालको शिलान्यास कार्यक्रममा सम्पूर्ण गोर्खा समुदाय वा सङ्घ संस्थालाई उपस्थित भइदिने अनुरोध गरेका छन्। नमस्कार सबैलाई। विशेष गरी आज राम्रो वातावरणमा एउटा आज मिटिङ भयो र गोर्खा भवन निर्माण समितिको तत्त्वधानमा, र हामी खुसी छौँ सबै मिलेर आज डिस्कसनहरू गरेर छिटोभन्दा छिटो 6 तारिकको दिनमा एउटा हामी सेनालाइज गर्नुको लागि हामी तत्पर छौँ। र सबै सबैको एउटै मत छ कि यो मिडल डुवर्समा गोर्खा भवन होस् र सबै गोर्खा जातिको चाहिँ यहाँनिर एउटा चिनारीको रूपमा खडा होस् र सबैले यहाँनिर परिसेवाहरू पाओस्, र यो नै मेरो मेसेज छ। र आज 4 तारिक जुन महिना बिरपाडा नेपाली हाई स्कुलमा गोर्खा भवन निर्माण सम्बन्धी सभा बसियो, अनि साथै आजको सभाको माध्यमद्वारा गोर्खा भवन निर्माण समितिका नयाँ अध्यक्ष हामीले हाउसद्वारा मनोनित गऱ्यौँ। अध्यक्षको पदभारमा भाइ विशाल गुरुङज्यू हुनुहुन्छ भने, त्यसरी नै यस समितिका चिफ कोअर्डिनेटरको रूपमा भाइ जुगेश राईलाई सर्वसमितिले सर्वसम्मतिको साथमा हामीले चयन गरेका छौँ। त्यसरी नै आज भवन निर्माण सम्बन्धी साथै पर्खाल पहिलो चरणमा पर्खाल बनाउनको निम्ति 22 जनाको अर्थ सङ्कलनको एउटा समिति बनाएको छु भने, त्यस समितिका अर्थ सङ्कलनका मुख्य संयोजक श्याम थापालाई मनोनित गरिएको छ। त्यसरी नै यो 6 तारिक अथवा जुन महिना 6 तारिक मङ्गलबारको दिन समय 10 बजी हामी गोर्खा भवन निर्माण समितिको पक्षबाट पर्खालको कार्य सुरु गरिनेछ। त्यो दिन शुभ मुहूर्त हामीले पाएका छौँ र म यस प्रेसको माध्यमद्वारा के भन्न चाहन्छु भने, यस क्षेत्रमा भएका सम्पूर्ण गोर्खा जाति साथै हाम्रा जातिभित्र भएका विभिन्न सङ्घ संस्थाहरूलाई पनि उक्त दिन को कार्यमा उपस्थिति भएर यस समितिलाई पनि हौसला दिने साथै आउँदो दिनहरूको लागि पनि सबैलाई अघि आइदिने भन्ने मेरो विनम्र अनुरोध रहेको छ।